सरकारमा सहभागी भएको करिब 11 महिनादेखि सीके राउत नेतृत्वको जनमत पार्टी सत्ता प्राप्तिको खेलमा अल्झिरहेको छ। मधेस प्रदेशबाट वैकल्पिक शक्तिका रूपमा उदाएको जनमत पार्टीले गत मङ्सिरको चुनावमा प्रतिनिधि सभातर्फ 6 सिट र प्रदेशसभातर्फ 16 सिट जितेको थियो। तर जनताका आधारभूत आवश्यकता पूरा गर्न उदाएको जनमत पार्टी अहिले मन्त्रालयको बार्गेनिङ गर्नमै व्यस्त देखिन्छ। अर्कोतर्फ पार्टीभित्रै पनि कार्यकर्ताहरूले जनप्रतिनिधिप्रति विश्वास गर्न छोडिसकेका छन्। पार्टीले केही समय अगाडि आफ्ना पार्टी का जनप्रतिनिधिहरूको कार्यक्षमता मूल्याङ्कन गर्न कार्यकर्ताहरू मार्फत मतदान गराएको थियो। पार्टीले राइट टु रिकल अन्तर्गत एप्रुभल रेटिङ नाम दिइ गरिएको मतदानमा पार्टीका महासचिव चन्दन कुमार सिंह नै फेल भएका थिए। मधेस प्रदेशका श्रम तथा यातायात मन्त्री समेत भइसकेका मन्त्री चन्दनलाई आफ्नै पार्टीका कार्यकर्ताले पत्याएनन्। सिंह सहित अन्य 4 प्रदेश सांसदहरू पनि फेल भएका थिए, तर पार्टीले उनीहरूलाई अहिले पनि राम्रै जिम्मेवारी सुम्पेको छ। आन्तरिक मूल्याङ्कनको लागि जुन एउटा पार्टीको अवधारणा छ, राइट टु रिकल र राइट टु रिजेक्टको, त्यसै मध्येबाट एउटा चाहिँ अवधारणाको हिसाबले हामीले यो बिल्कुलै नितान्त आन्तरिक मूल्याङ्कनको लागि पार्टीले एउटा सानो समूहमा गरेको सुरुवाती यो चाहिँ प्र्याक्टिस हो। अब यसमा चाहिँ केही नेता कार्यकर्ताहरूको मूल्याङ्कन अलिकति कम देखिएको, जुन पार्टीले सोचेको थियो त्यति नभएको हुनाले उहाँहरूलाई सचेत गराउने, सुसूचित गर्ने, त्यसपछि प्रशिक्षित गर्ने र आगामी दिनमा अझ राम्रो गर्दै जाने भन्ने हेतुले हामीले यो गरेको हो। र अहिले सुरुवाती दौरमा नै हामीले कसैलाई कारवाही गर्ने, कसैलाई उ गर्ने भन्ने जस्तो चाहिँ राखेको अवस्था छैन। पार्टीले चुनावका बेला आफूले गरेका प्रतिबद्धता र त्यति बेला अघि सारिएका एजेन्डा कार्यान्वयनमा ल्याउन सकेको छैन। पार्टी अझै पनि सत्ता प्राप्तिकै दाउपेचमा छ। मन्त्री पठाउने, मन्त्री फिर्ता बोलाउने, राजीनामा दिन लगाउने, मन्त्रालय छान्ने लगायतका खेलमा पार्टी लागेको छ। केन्द्रमा आफूले रोजेको मन्त्रालय नपाएपछि गठबन्धनबाट बाहिरिने समेत धम्की दिएको जनमतले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पाएको छ। केन्द्रमा जसोतसो थामिएको जनमतको प्रदेशको लफडा भने अझै कायमै छ। तत्कालीन एमाले माओवादी गठबन्धनमा हुँदा मधेस प्रदेश सरकार जसपा र जनमतले आलोपालो सञ्चालन गरी सहमति भएको थियो। त्यही अनुसार मन्त्रालय बाँडफाँड गरिएको थियो। तर गठबन्धन फेरबदलसँगै प्रदेशमा पनि जनमतले आफूले रोजेको मन्त्रालय पाएको छैन। अहिले मधेस प्रदेशमा जसपाका मुख्यमन्त्री सरोज कुमार यादवले जनमतले सम्हाल्दै आएको शिक्षा तथा समाज कल्याण मन्त्रालय टुक्र्याएर खेलकुद तथा समाज कल्याण मन्त्रालय र शिक्षा तथा संस्कृति मन्त्रालय बनाएपछि जनमत निरन्तर असन्तुष्टि पोख्दै आएको छ। पार्टीभित्रका कार्यकर्ताहरूले मतदान मार्फत पार्टीका नेताप्रति असन्तुष्टि जनाएपछि पार्टी नेतृत्वले कारवाही गर्नुपर्ने जानकारहरूको भनाइ छ। उहाँले जुन एउटा आफ्नो नेता कार्यकर्ता जनप्रतिनिधिको मूल्याङ्कन गर्ने जुन एउटा अभ्यास सुरुवात गर्यो त्यो स्वागत योग्य छ, तर त्यसको परिणाम पनि निकाल्नु भयो। त परिणाम निकालेर जो राम्रो काम गरे, जसको पक्षमा राम्रो आयो उसलाई पुरस्कृत गर्नु पर्थ्यो, जो नराम्रो काम गर्यो उसलाई कारवाही गर्नु पर्थ्यो, तर त्यो गरिएन, दुःखद हो। त्यो यसरी गर्दाखेरि के हुन्छ भने स्टन्ट दिखावा हुन्छ नि, त्यो दिखावा हुने कुरो भयो। कुनै चिजलाई उत्थान गर्दाखेरि त्यसको टुङ्गो नउन्जेलसम्म अगाडि बढिराख्नुपर्छ, त्यो देखाएर मात्रै हुँदैन। नयाँ दलका रूपमा उदाएको जनमत पार्टी देश र जनताका लागि काम गर्नुको साटो मन्त्री र मन्त्रालय बाँडफाँडमै अल्झिएर बसेको छ। अहिले पनि मन्त्रालयबाट जनमत सन्तुष्ट छैन। ठुला दल झैँ निरन्तर सत्ताकै भागबण्डमा रुमालिरहँदा जनमत पार्टीले जनतामा देखाएको आश्वासन पूरा गर्नेमा शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकालको सहयोगमा यशोदा भण्डारी, काठमाडौँ।